नमस्ते, म लोहला गुरु। च्याप्टर 1 एपिसोड 2 मा स्वागत छ तपाईहरुलाई। यसमा हामी डाटा टाइप भनेको के र गोटो कमान्डलाई कसरी युज गर्ने भन्ने पढ्छौं यसमा। ल, सुरु अगाडि बढौं। यो डाटा टाइप भनेर राखिएको छु मैले। यो डाटा टाइपलाई कतिवटा किताबमा या क्लासमा चाहिँ भेरिएबलकै नाममा चाहिँ पढाएको भेटिन्छ। मैले चाहिँ स्पेशली किन डाटा टाइप नै युज गरेँ भनेर भन्दाखेरि यो चाहिँ पछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो वर्ड एकदम नेसेसिटी भएको हुनाले मैले यो टर्मलाई फेमिलियर बनाउन गरेको हो। र भेरिएबल भनेको कस्तो हुन्छ भन्दाखेरि भ्यालु कस्तो खालको राख्ने भन्ने कुराहरू चाहिँ डिसाइड गर्न गाह्रो हुन्छ। त्यसैले चाहिँ कन्फ्युजन नहोस् भन्नको लागि यो कस्तो खालको भेरिएबल डिक्लेयर गर्दैछौं भन्ने कुरालाई चाहिँ हामी डाटा टाइप मार्फत सिक्दैछौं। जस्तै मैले यहाँ क्यूबेसिकले 5 वटा डाटा टाइपलाई सपोर्ट गर्न सक्छ। स्ट्रिङ, इन्टिजर, लङ, सिंगल र डबल। र हरेकको लागि छुट्टा छुट्टै सिम्बल्सहरु पनि तोकिएको छ। स्ट्रिङको लागि $, यसको बारेमा हामीले भ्यालुएबल डिक्लेरेसनमा कम्पलसरी चाहिन्छ भन्ने कुरा हेरिसकेका छौं। त्यस्तै गरी इन्टिजरको केसमा हामीले यहाँ हेर्न सक्छौं पर्सेन्टेज। यो लङ भनेको पनि इन्टिजरकै टाइप हो, तर यसको लिमिटेसन यति छ 32,767 सम्म छ भने यसको लिमिटेसन 10 वटा डिजिटसँग एक्सटेन्ड गरेको देख्न सकिन्छ। यसलाई हामी एम्परसेन्ड साइनले रिप्रेजेन्ट गर्छौं। सिंगल भनेको चाहिँ फ्लोट भ्यालु, जसलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि डेसिमल पोइन्ट राखेर चाहिँ काम गर्न सक्छौं। यसमा चाहिँ डेसिमल पोइन्टहरु सपोर्ट यदि राख्यो भने यसले रिजल्ट दिन्छ, अहिले हामी हेर्न सक्छौं। त्यसपछि अर्को डबल छ। डबल भनेको त्यही इन्टिजरको लङ भने जस्तै सिंगलको डबल हो, जुन चाहिँ हायर डाटाहरु स्टोर गर्न हेल्प गर्छ। सिम्पली हामीसँग एउटा प्रोग्राम मैले यहाँनिर देखाएको छु। त्यो प्रोग्राम चाहिँ के छ त भन्दाखेरि मैले 5 वटा टाइपको डाटा टाइप क्रिएट गरेको छु र त्यसको आफ्नै सिम्बल हालेर काम गरिरहेको छु यहाँ। ओके, र यसमा चाहिँ के छ त भन्दाखेरि एउटा स्ट्रिङ यसरी राख्नु पर्छ, नम्बरलाई यसरी, लङलाई अलि ठूलो नम्बर राखेर, सिंगललाई सानो खालको डेसिमल नम्बर राखेर भने डबललाई हाई रेन्जमा चाहिँ राखेर। सो यहाँनिर छ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज र मैले यो कोड अलरेडी टाइप गरिसकेको छु सजिलोको लागि। अलिकति चेन्जेसहरु चाहिँ हामी बिस्तारै गर्दै गर्छौं यहाँनिर। सो यसलाई अलि ठूलो बनाएर हेरौं। यहाँनिर के छ त भन्दाखेरि रन गरेर हेर्न सक्छौं कि एरर आउँछ कि आउँदैन पहिला सुरुमा, सो दैट हाम्रो भ्यालु आउनु भनेको एरर नआउनु हो। सो त्यसपछि मैले अघि भने कि मैले यदि यो इन्टिजर हो भने यसमा डेसिमल भ्यालु सपोर्ट गर्दैन भनेर भन्यो। मैले 10 डेसिमल भ्यालु हाले इन्टिजरमा। सपोर्ट गर्छ कि गर्दैन, रन गरेन मतलब एरर आयो मतलब सपोर्ट गरेन। र यदि रन गर्दाखेरि भ्यालु आउँछ भने हाम्रो चाहिँ सपोर्ट गर्छ। सपोर्ट त गर्यो, तर 5.8 लाई के गर्यो त राउन्ड अप गरेर भ्यालु दियो। सो त्यसले गर्दाखेरि लेख्ने बेलामा ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्छौं। जस्तै 5.2 राखेर एकचोटी हेरौं, 3 राख्दा यसले राउन्ड अप नै गरेको हो कि न हेर्न खोजिरहेको छु म। सो गरेको रहेछ भन्ने कुरा क्लियर भयो, 5 आयो, राइट। त्यस्तै गरी डेसिमलमा मैले यदि हटाइदिए भने काम गर्छ कि गर्दैन त्यो पनि एकचोटी हेरौं। काम गर्दो रहेछ, नराख्दा पनि केही फरक पर्दैन। सो यसरी चाहिँ हामी यहाँ हेर्न सक्छौं कि कसरी डिफरेन्ट तरिकाको डाटा टाइपहरुलाई हामी यहाँ युज गर्न सक्छौं भन्ने कुराहरू। सो यो डाटा टाइप मैले यसरी देखाएँ। त्यस्तै गरी हामीसँग अर्को पनि छ। यसलाई हामी नाम के दिन सक्छौं भन्दा इम्प्लिसिट डाटा टाइप। यो भेरिएबलकै नाममा चाहिँ क्यारेक्टर जोडिएर गरेको यो जुन चाहिँ छ डिफरेन्ट क्यारेक्टरहरु जोडेर गरिएको छौं, यसलाई इम्प्लिसिट भनेर नाम भेरिएबल भनिन्छ भने हामीसँग एक्सप्लिसिट वेमा पनि डाटा टाइपहरु डिक्लेयर गर्न सकिन्छ। जस्तै स्ट्रिङलाई स्ट्रिङ भन्ने नाम दिएर कसरी गर्ने त भेरिएबलको नाम एज स्ट्रिङ भनेर। इन्टिजरलाई पनि सो अन, इन्टिजर डिम एज एज इन्टिजर, डिम भेरिएबल एज लङ, डिम भेरिएबल नेम एज सिंगल एन्ड सो अन तिमीले चाहिँ गर्न सकिन्छ। मैले त्यही कोडलाई फेरि मैले लेखेको छु। फरक के छ, यहाँनिरको कुनै सिम्बल छैन। मैले यहाँनिर चाहिँ यसरी डिम गरेर स्पेसिफिक डाटा टाइपहरु क्रिएट गरेको छु है त। यसलाई पनि हामी एकचोटी रन गरौँ। यहाँ गएर मैले यहाँ सेभ गरिसकेको छु, डाटा टाइप 2 हो। यस, ओके। सो यहाँनिर मैले चाहिँ के गरेँ भन्दाखेरि यही भ्यालुहरु मैले राखेँ।
यहाँनिर पनि एकचोटि राउन्ड अप गरेर हेरौँ, किन भन्दाखेरि यसले गर्छ कि गर्दैन, मतलब यो साँच्चीकै इन्टिजर लिएको हो किन भनेर क्लियरिफाई गर्नलाई मैले यो लेखिदिइरहेको छु अहिले। सो 6 गरेको मतलब अघिको जस्तै कन्टेक्स्ट सेम नै रहेछ भन्ने कुरा बुझिन्छ यहाँनिर हामीले। सो यो दुईटा चाहिँ प्रोग्राम चाहिँ के छ त भन्दाखेरि यो अहिले देखाएको मेरो चाहिँ एक्सप्लिसिट वे अफ डिफाइनिङ अ डाटा टाइप अर भेरिएबल है जे भन्छ। सो यो एउटा कन्टेक्स्ट हाम्रो यहाँ देख्न सकिन्छ। ओके, यसलाई स्केप गरौँ है। अनि त्यसपछि यो हामीले सिकेको यो जुन प्रोग्रामिङ छ हैन, यसमा हेरौँ। यसरी चाहिँ के छ त भन्दाखेरि हामीले डाटा टाइपलाई डिफाइन गर्न सक्यौं, एउटा इम्प्लिसिट डिक्लेरेसन अफ भेरिएबल र एक्सप्लिसिट डिक्लेरेसन अफ भेरिएबल। सो जसलाई हामी डाटा टाइपको नामले पनि चिन्न सक्छौं। यो त भयो हाम्रो डाटा टाइपसँग रिलेटेड केही नलेजहरू। र अब अर्को एउटा चाहिँ छ गोटु भनेर। अब यो गोटु भनेको चाहिँ ल्याङ्ग्वेजमा चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा सकेसम्म हामी युज नगरोस् भन्ने चाहन्छौँ, किनकि योभन्दा अरू अरू अप्सनहरू हामीसँग धेरै आइसकेको हुनाले यसले चाहिँ कम्प्लेक्सिटी क्रिएट गरिदिन्छ। कम्प्लेक्सिटी पनि गाह्रोपन, कहाँनिर गएर कहाँ पुग्यो आफै माइन्ड जमलप भएको देखिन्छ। यो गोटु भनेको चाहिँ एक ठाउँबाट जम्प गरेर डिफ्रेन्ट लोकेसनमा जाने कामलाई चाहिँ हामी गोटु भन्छौँ। जस्तै यो गर्नको लागि पहिला सुरुमा लेबलिङ जरुरी छ। लेबलिङ भनेको चाहिँ त्यो पर्टिकुलर लाइनमा गएर चाहिँ एउटा नम्बर लेखिदिन्छु अनि त्यो नम्बरलाई मैले गोटु यो भनेको ठाउँबाट चाहिँ जम्प गराएर त्यो पर्टिकुलर लोकेसनमा म पुर्याउने गर्छु। अब यसको मतलब यो होइन कि जहिले पनि माथि जाने हैन। यदि तलतिर जानु छ भने हामी तल पनि जान सक्छौँ। जस्तै एक्जाम्पल एउटा हेरौँ मैले गरेकोमा। मेरो प्रोग्राम कसरी काम गर्छ भन्दा सुरुमा यो प्रिन्ट भनेर यो स्टार्ट हियर भनेर भन्छ। गोटु भनेपछि जम्प गरेर डाइरेक्ट यहाँनिर आउँछ यो 2 भएको ठाउँमा। 2 भनेर प्रिन्ट गर्छ, फेरि गोटु 3 भन्छ। 3 भनेको यहाँ माथि छ हैन, यहाँबाट फरवर्ड जम्प गरे, यहाँबाट ब्याकवर्ड जम्प गरे, स्टेप 3 मा पुगे र स्टेप 3 मा गएर गोटु 4 भनेपछि एन्ड भयो भन्छ अनि यसले डिस्प्ले गर्न खोज्छ। यसलाई प्रोग्रामलाई रन गरेर हेरौँ। अब यहाँनिर हामीले रन गरेर हेर्ने बेलामा सी हेर त मेरो त्यो जम्बलप वेमा तलमाथि गर्दै गर्दै जाने बेलामा चाहिँ के छ त्यस्तो। यदि सिरियली गर्न परेको भए स्टार्ट हियर स्टेप 3 स्टेप 2 र यो आउँथ्यो एन्ड आउँथ्यो भने अहिले पहिला स्टेप 2 र अनि स्टेप 3 आएको देख्न सकिन्छ। सो यो गोटुलाई युज गर्ने तरिका त यो हो हैन, तर पनि सकेसम्म हामी चाहिँ यसलाई युज गर्न सजेस्ट किन गर्दैनौँ भन्दाखेरि अलिकति यसले चाहिँ कम्प्लेक्सिटी अथवा चाहिँ एकदम कन्फ्युजन क्रिएट गरिदिने गर्छ है त। ल, थ्याङ्क यू भेरी मच। आजको लागि यति नै। नेक्स्ट क्लासमा फेरि नयाँ केही टपिक लिएर आउनेछु।